राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्वमा राजेन्द्र लिङ्गदिनले खुट्टो घुमाएपछि यसको विभिन्न कोणबाट चर्चा सुरु भएको छ। उनको विजयलाई सामान्य व्यक्तिदेखि विश्लेषक तथा अन्य ठूला दलका नेताहरूले समेत महत्वका साथ हेरेका छन्। लिङ्गदिनमाथि शुभकामना र बधाईको ओइरो छ। राप्रपाको इतिहासमा मात्र होइन, सत्तामा धेरै पुग्ने केही पार्टीहरूको नेतृत्वमै पहिलो पटक जनजाति निर्वाचित भएका छन्। यति मात्र होइन, आफूलाई निष्ठाको पर्याय विकास अभियन्ताको रूपमा परिचित गराउन चाहने लिङ्गदिनको जितले जीवनको अन्तिम क्षणसम्म पार्टी नेतृत्व र सत्ताका लागि मरिहत्ते गरिरहने नेपाली राजनीतिको एउटा प्रवृत्तिको हार भएको छ, जुन नेपाली राजनीतिमै नयाँ उदाहरण बनेको छ। नेपाली राजनीतिमा दोस्रो वा तेस्रो भनिएको पुस्ता पहिलो पुस्ताको नेताको हनुमान गिरीमै रमाउने गरेको छ, चाहे एमालेमा होस् या माओवादी या त काङ्ग्रेस नै। बाहिर भाषण गर्ने तथा अब युवामा नेतृत्व आउनुपर्छ भन्नेहरूले कहिल्यै यस्तो हिम्मत देखाउन सकेका छैनन्। यो परिस्थितिमा लिङ्गदिनको अध्यक्षमा उम्मेदवारी एउटा साहस थियो भनेर विश्लेषण गर्नेहरू पनि छन्। उनको विजयले नेतृत्व परिवर्तनको आकांक्षा राख्ने युवा पुस्ताका लागि एक सुखद सन्देश दिएको उनीहरू बताउँछन्। राजेन्द्र लिङ्गदिनजीको जहाँसम्मको विजयको प्रश्न छ, यसले दुईवटा अर्थ जनाउँछ। एउटा, कमल थापाजी 14-15 वर्षदेखि राप्रपाको अध्यक्ष भएर विभिन्न चाहिँ पदमा चाहिँ विराजित व्यक्ति हुनुहुन्छ, उहाँ राप्रपाका कार्यकर्ताहरूले सम्झे। दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि, राजेन्द्र लिङ्गदिनजी एउटा नयाँ प्रतिभा भए हुनाले उहाँले केही गर्नुहुन्छ कि भन्ने आशा राखे। थापा चतुर राजनीतिक खेलाडी त हुन् नै, समकालीन नेपाली राजनीतिमा क्षमता भएका राजनीतिज्ञ पनि हुन्। बारम्बार सत्ता भोग गरेका उनी सत्ताका लागि जे पनि गर्न तयार र जोसँग पनि मिल्न तयार भएकै कारण मुसा प्रवृत्तिकै उपाधि समेत पाएका छन्। तर लिङ्गदिनले यसैलाई मुद्दा बनाए थापाकै नेतृत्वमा राप्रपा अघि बढ्न नसक्ने विश्वास दिलाउन सफल भए। थापालाई राजतन्त्र वा हिन्दूमा राज्य होइन, सत्ता चाहिएको हो भन्ने मत बलियो बन्दै गयो। राजतन्त्र स्थापनाको एजेन्डालाई थापाले राम्ररी बोकेर नहिँडेको भन्दै दरबार निकटहरूमा पनि एक प्रकारको मोहभङ्ग भएको थियो। यो कुरालाई लिङ्गदिनले उठाए। उनले चर्को स्वरमा कसैको विरोध गरेनन्। आफूहरूले पनि त्यो असफलताको नैतिक जिम्मेवारी लिने भन्दै मिठो स्वरमा उनले भने, योपल्ट नेतृत्व मलाई दिनुहोस्, म यो आँट गर्छु। पूर्व नेतृत्वमा कहाँ कहाँ समस्या थियो भनेर तथ्यपरक आलोचना गरेका उनले आफ्नो एजेन्डामा दृढ भएर लाग्ने बताए। यति मात्र होइन, पुस्तान्तरण के हो आफ्नो दलबाट सिक्न समेत अन्य दललाई सन्देश समेत दिएका छन्। काङ्ग्रेसहरू, एमालेहरू, काङ्ग्रेस एमालेमा भएका मेरा पुस्ताका मेरा दौतरी अरू साथीहरूले पनि मेरो कुरा अहिले सुनिराख्नु भएको होला। मेरो अहिले पनि कुरा भइराखेको छ योगेश भट्टराईहरूसँग, रामकुमारी झाँक्रीहरूसँग, रामहरि खतिवडाहरूसँग, अरूहरूसँग कुरा भइराखेको छ। यो पुस्तान्तरणको कुरा, पुस्तान्तरण कुरा त त्यहाँ हो सबभन्दा बेसी उठेको, तर कसैले आँट गर्न सकेन। हामीले सल्लाह गऱ्यौँ डाक्टर धवल शमशेर राणा र अरू थुप्रै साथीहरू हुनुहुन्छ, योचोटि हामीले हाम्रो नेतृत्वलाई आग्रह गरौँ, अध्यक्ष त्रयलाई अनुरोध गरौँ, सल्लाहबाटै राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व हस्तान्तरणको सिलसिला प्रारम्भ गर्नुपर्छ। त्यो राप्रपामा हुने नेतृत्व हस्तान्तरण केवल राप्रपामा मात्रै होइन, त्यसको प्रभाव देशको अन्य राजनैतिक पार्टीहरूमा र देशको राजनीतिमा समेत त्यसै प्रभाव पार्छ। लिङ्गदिनको जितसँगै राप्रपाको नेतृत्व संस्थापकबाट सिधै तेस्रो तहमा पुगेको छ, जुन हिम्मत अन्य दलको यो तहका नेताहरूले गरेका छैनन्। यो चाहिँ एउटा राम्रो चेन्जेस हो होइन, अब युवाहरूको हातमा आइरहेको छ। जस्तै अब हाम्रो राजेन्द्र लिङ्गदिन सर उहाँ आउनु भएको छ, त्यस्तै हाम्रो अर्को बुवा लालकुमार लामा आउनु भएको छ। अब बिस्तारी परिवर्तन हुँदैछ कि यो हाम्रो राप्रपा पार्टीमा चाहिँ युथहरूको सोच लिएर अगाडि आइरहेको छ। आज एकदम खुसीको माहौल छ, अब चाहिँ देश पक्कै राम्ररी बन्छ। युवाहरूमा धेरै जोस र जागरण एकदमै पर्याप्त अहिले तपाईँले देख्न सक्नुहुन्छ, सबैतिर पर्याप्त छ। र उहाँले चाहिँ नयाँ ढङ्गले, नयाँ रणनीति, नयाँ कुटनीति हिसाबले चाहिँ हरेक राज संस्थालाई माया गर्ने, हाम्रो हरेक
भिन्न भिन्न ठाउँमा बसेका संस्थाहरू जस्तै हिन्दूको कुरालाई लिएर चाहिँ खुबी राख्ने बाहिर बसे पार्टीमा नआएकन पनि बाहिर बस्ने साथीहरू जति सबैलाई चाहिँ समेटेर उहाँले पनि भन्नुभएको छ सबैलाई समेटेर चाहिँ एकजुट भएर चाहिँ भोलिको दिनमा चाहिँ पहिलो पार्टी बनाउने उहाँको चाहिँ प्रयास छ। तर लिङ्कडइनसँग चुनौती पनि धेरै छन्। पदाधिकारीमै अल्पमतमा परेका उनलाई एजेन्डा स्थापित गर्नु छ। अहिले पनि प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी ओली हिन्दू धर्मका नाममा मत तान्न प्रयास गरिरहेका छन्। कङ्ग्रेसमा पनि हिन्दू राज्य हुनुपर्ने मत राख्ने नेता छँदैछन्। यो लिङ्कडइनका लागि चुनौतीको विषय हो। यदि यसमा पनि उनी खरो उत्रिए भने नेपाली राजनीतिमा उनी नयाँ उदाहरणका रूपमा स्थापित हुनबाट कसैले रोक्न सक्दैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट।